दानियलको किताब 6 को 6 देखि 11 सम्म यहाँ यसरी लेखिएको छ। यसकारण अध्यक्षहरू र प्रान्तका वडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा, दारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका वडा किमहरू, इलाका अधिकारीहरू, राजपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन्। सुन्नुहोस्, दारा भन्ने राजा, यो चाहिँ राजाको नाम हो। दारा भन्ने दारा राजालाई त्यहाँका वडा अध्यक्षहरू, त्यहाँका हाकिमहरू, प्रान्तका हाकिमहरू, अफिसरहरू, अधिकारीहरू, यस्ता ठुला ठुला मान्छे आएर राजालाई एउटा नियम बनाऊ, राजा हामी एउटा यस्तो कानुन बनाऊ भनिकन उनीहरूले कानुन बनाउन लागेका छन्। त्यो कानुन चाहिँ कस्तो भने, दानियल जो परमेश्वरको सेवक हुन्, दानियल जो परमेश्वरका मानिस हुन्, उनैको विरुद्धमा बनाइएको षड्यन्त्र हो यो। हामी बाँकी सुनौ प्रिय। कि राजाले एउटा आदेश निकाल्नु पर्छ, कि राजाले अब एउटा यस्तो आदेश निकाल्नु पर्छ र त्यस देशलाई लागू गर्नुपर्छ, र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने। सुन्नुहोस्, त्यो नियम चाहिँ यस्तो नियम थियो कि आगामी 30 दिनसम्म यो देशमा राजाको नाम बाहेक कुनै पनि देवी देवता, भगवान ईश्वरको नाम लिएर कसैले पनि प्रार्थना गर्न नपाओस्। अनि हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिने छन्। यदि कसैले त्यो उर्दीलाई, त्यो नियमलाई उल्लङ्घन गरेर 30 दिन भित्रमा ईश्वरलाई प्रार्थना गरे भने, कसैले प्रार्थना गर्यो भने त्यसलाई जिउँदै सिंहको खोरभित्र हालिदिउँ। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारसीहरूका एन बमोजिम यो आदेश बदली हुने छैनन्। यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। धेरै ठुला मानिसहरूले भनेको कारणले गर्दा के भयो, त्यो देशमा, सुन्नुहोस् प्रिय, गम्भीर कुरा छ यो, त्यो देशमा 30 दिनसम्म कसैले पनि प्रार्थना गर्न नपाउने भन्ने नियम निकालियो। त्यो देशमा 30 दिनसम्म कुनै पनि देवी देवता, ईश्वरको नाम लिएर प्रार्थना गर्न नपाउने, आराधना गर्न नपाउने, पूजाआजा गर्न नपाउने, केही पनि गर्न नपाउने। महाराजा, तपाईँ दारा राजाको नाम बाहेक कुनै पनि ईश्वरको नाम यो 30 दिनभित्र कसैले लिन्छ भने त्यसलाई जिउँदै पक्रेर भोको सिंहहरूको खोरमा हालिदेऊ भन्ने नियम निकाले। अनि राजाले त्यो नियमलाई पारित गरिदियो, तिमीहरूले भने जस्तै होस् भनिकन। 10 मा जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, जब परमेश्वरका सेवक, परमेश्वरको धर्मीजन दानियल भन्ने मानिसले यस्तो नियम देशमा आएछ भन्ने कुरा थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए। अनि तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरुशलेमतिर खुला थिए। जुन घरको कोठाको झ्याल चाहिँ यरुशलेमपट्टि फर्किएको थियो। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। दानियल चाहिँ पहिलाको जस्तै, नियम कानुन बनिनुभन्दा अगाडिको जस्तै दिनमा 3 पटक, प्रिय, दिनमा 3 पटकसम्म घोडा टेकेर परमेश्वरसँग प्रार्थना गर्थे। अनि तब ती मानिसहरू समूह बनाएर गए। अनि ती नियम बनाउने मानिसहरू समूह बनाएर दानियल कहाँ गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेटाए। अनि जब दानियल कहाँ गए, यस्तो देखे कि दानियल त घोडा टेकेर परमेश्वरसँग प्रार्थना गर्दै थिए, जहाँ 30 दिनसम्म कुनै ईश्वरको नाममा प्रार्थना गर्न बन्देज लगाइएको थियो। यसकारण उनीहरू राजा कहाँ गए। अनि यसकारण तिनीहरू राजा कहाँ यो कुरालाई लिएर गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने। अनि राजालाई त्यो आदेशको विषयमा सम्झाइदिए। हे महाराजा, के आगामी 30 दिनको अवधि भर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिने छ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? हालेलुया, हालेलुया, हालेलुया। देशमा नियम आयो प्रिय,
30 दिनसम्म खबरदार कसैले प्रार्थना गर्ला। अब प्रार्थना गर्न अल्छी मान्नेहरूका लागि त हे राज्यले नै रोकेको छ के प्रार्थना गर्नु भन्ने बहाना भयो त्यो देशमा। त्यो देशमा जसले अल्छी गर्थे परमेश्वरको निम्ति साह्रै मन लगाउँदैनथे तिनीहरूको निम्ति बहाना राम्रो आयो। अब सरकारले निकालेको नियम हामी कसरी उल्लङ्घन गर्ने? सरकारले भनेको कुरा त मान्नु पर्यो नि हामीले भनिवरी उनीहरूले ठिक्क भयो उनीहरूलाई। तर त्यो देशमा एकजना यस्तो मान्छे थियो धर्मीजन जसलाई थाहा थियो मैले प्रार्थना गर्न बसेँ भने मलाई पक्रिएर भोको सिंहहरूको खोरमा लगेर थुनिदिन्छन्। त्यही पनि यो दानियल भन्ने मान्छे चाहिँ त्यो आदेश थाहा पाउँदै पनि ऊ चाहिँ घरको माथिल्लो कोठामा गएर परमेश्वरसँग प्रार्थना गर्न थाल्छ। दानियलका दुश्मनहरू दानियलको विरुद्धमा उठ्ने विरोधीहरूले आउँछन् चियो चर्चा गर्न। आउँदाखेरि भेट्छन् कि दानियल त घोडा टेकेर प्रार्थना गर्दैछ। उनीहरूले खोजेको त्यही हो, ल ठिक्क पर्यो, अब यसलाई फसाउन सजिलो भयो। अनि उनले राजा कहाँ यो कुरालाई लिएर जान्छन्। हे महाराजा 30 दिनसम्म कसैले प्रार्थना गर्न नपाइयोस् भन्ने नियम त हेर्नुहोस् त त्यो दानियलले त उल्लङ्घन गर्यो त। दानियलले त त्यसको परमेश्वरसँग प्रार्थना गर्दैछ। तपाईँले बनाएको नियमलाई सम्झनुहोस् जुन नियमलाई कसैले परिवर्तन गर्न सक्दैन। हालेलुया हालेलुया। तर दानियल भन्ने मान्छे त प्रार्थना पो गर्दैछ। अनि उसलाई त्यो नियम कानुन अनुसार दानियललाई पक्रिएर सिंहको खोरमा लगियो। प्रिय दानियललाई पक्रिएर सिंहको खोरमा हालियो। यद्यपि दानियल राजाको मनपर्दो मानिस थिए। राजाले दानियललाई मन पराउँथे किनभने दानियल बुद्धिमा धेरै राम्रो मानिस थिए। त्यो देशको लागि धेरै बुद्धिजीवी मानिस थिए, धेरै असल मानिस भएको कारणले राजाले दानियललाई मन पराउँथे। तर नियमै निस्किसकेको कारणले धेरै ठुला अफिसरहरू त्यो कुरामा उठेको कारणले राजा नियमको पालना गर्न बाध्य भयो। अनि दानियललाई लगेर सिंहको खोरमा हालिदेऊ भने उसले दानियललाई लगेर सिंहको खोरमा हालिदियो। तर यता राजा भने रातभरि राजाको निन्द्रै हरायो। आफूलाई मन परेको मान्छे सिंहको खोरमा छ, त्यही कारण राजा सधैँ जस्तै भोज खान पनि गएनन्, मोज मजा पनि गरेनन्। तिनले राजाको दरबारमा चाहिँ हरेक दिन भोज हुन्थ्यो। त्यतिखेर हरेक दिन भोज हुन्थ्यो। अनि विभिन्न ठाउँबाट सुन्दर सुन्दर स्त्रीहरूलाई बोलाएर नाच्ने स्त्रीहरूलाई बोलाएर राजाहरूको अगाडि नाचगान पेश गरिन्थ्यो। हरेक दिन राजाहरू त्यस्तो विलासिताको जीवनमा हुन्थे। त्यहाँ भोज हुन्थ्यो अनि नाचगान हुन्थ्यो विभिन्न स्त्रीहरूलाई नचाएर। तर राजाले सिंहको खोरमा दानियल भएको कारणले नै गर्दा त्यो दिनको भोज र मोज दुवै कुरालाई त्यागे। तिनको मनमा खटपट सुरु भयो, औडा सुरु भयो, चिन्ता सुरु भयो। प्रिय अनि घटना यस्तो भयो, जब दानियल सिंहको खोरमा थिए सबै मानिसहरूले सम्झे दानियलको अब हड्डी पनि बाँकी रहेन होला। सिंह त्यस्ता बलियो सिंहहरूले कर्या कुरुक पारेर खाइसक्यो होला। उनीहरूको यो तर्क रह्यो, यो विश्वास रह्यो। तर बिहानै सबेरै राजा सिंहको खोरको मुखमा जान्छन्। सिंहको खोरको ढोकामा गएर रुन्चे स्वरमा त्यो नम्र स्वरमा दयापूर्णको स्वरमा दानियल भन्दै बिस्तारै बोलाउँछन्, जिउँदैछ कि मर्यो भन्यो अरे। तर दानियलले जवाफ दिन्छन्, प्रिय महाराजा अमर रहन्। परमेश्वरले स्वर्गदूतहरू पठाएर सिंहको मुखहरू थुनिदिनु भयो। त्यही कारण हेर्नुहोस् म तपाईँको सेवक दानियल जीवितै छु। सबैले भनौँ आमिन आमिन आमिन। देशको नियम त अर्कै थियो, तिमीले प्रार्थना नगर्नु। तर बाइबलको नियम भन्दा बाइबलको वचन भन्दा संसारको कुनै कानुन पनि ठुलो हुँदैन। प्रिय हाम्रो लागि हो हामी राज्यको नियम मान्छौँ प्रिय। अब केही समय पछि यस्तो भेला नगर्नु भन्यो भने गर्दैनौँ हामी। पोहोर पनि हामीले गरेनौँ, अघिल्लो समय पनि यस्ता उल्लङ्घन गरौँ भनेको होइन मैले। तर प्रार्थनै नगर भनेर घर घरमा चियो चर्चा गर्न आए पनि हाम्रा घोडाहरू झन् प्रार्थनामा टेकिनेछन्। प्रिय आमिन आमिन
चाहे समस्या होस्, चाहे लगेर झेलखानामा हालुन्, तर स्वर्गका परमेश्वरदेखि हामीलाई कसैले अलग गर्न सक्ने छैन। यहाँ यस्तै घटना भयो। अनि मैले तपाईँलाई बताउन चाहेको चाहिँ दानियल धर्मी मानिस थिए, त्यही कारण बाँचे। अनि त्योभन्दा अर्को विशेष कुरा दानियलको जीवनमा के थियो? मैले अघि तपाईँलाई सुरुमा भने जराको कुरा प्रिय। जरा, दानियलको विश्वासको जरा परमेश्वरसम्म बलियो रूपमा गाडिएको कारणले गर्दा, दानियलको विश्वासको जरा परमेश्वरको वचनको पानीमा गाडिएको कारणले गर्दा ती समस्याहरूले पनि दानियललाई जित्न सकेनन् प्रिय। आमेन, आमेन। यदि कमजोर विश्वास भएको मान्छे यहाँ भएको भए थियो, त्यो देशमा थुप्रै मान्छेहरू, दानियल मात्र एक्लो मानिस छैन जसले ईश्वरलाई पुज्दथे, अरू थुप्रै मान्छे थिए। तर राजाले भन्यो भनेर तिनीहरू प्रार्थना गर्न बन्द गरे, राजाले भन्यो भनेर तिनीहरूले आराधना गर्न बन्द गरे, राजाले भन्यो भनेर तिनीहरूले परमेश्वरको कुरालाई बन्द गरिदिए। तर दानियलको विश्वासको जरा बलियो भएको कारणले नै गर्दाखेरि यस्ता समस्याहरूले तिनको रुख हल्लाएन प्रिय। तर धेरैजनाको भने जरै समेत उखेलियो। त्यो देशका धेरै विश्वासीहरूको जरा उखेलियो, किनभने जरा जहाँ गाडिनु पर्ने त्यहाँ गाडिएको थिएन। पानीको मुहानमा, त्यो गहिराईमा गाडिनु पर्ने बालुवामा गाडिएको थियो त्यो जरा चाहिँ प्रिय। एउटा हुरी चल्यो, 30 दिनसम्म प्रार्थना नगर भन्ने, त्यो हुरीले डाङडुङ सबै रुखहरू लडाइदियो। तर एकजना विश्वासको जरा गाडिएको मान्छेको जरा वचनको पानीमा भएको कारणले कुनै समस्याले पनि लडाउन सकेन। हालेलुया। दानियल राज्यको त्यो पुत्र हो प्रिय। दानियल परमेश्वरको राज्यको त्यो छोरा हो। सुन्नुहोस्, दानियल परमेश्वरको राज्यको त्यो छोरा हो जसको हाँगा बिगा पनि धेरै ठुलो फैलिएको थियो भने जरा पनि धेरै ठुलो, धेरै गहिराईमा गाडिएको थियो प्रिय। आमेन, आमेन। आज परमेश्वरको राज्यमा यो दुई किसिमको मान्छेको खाँचो छ। परमेश्वरको राज्यमा यो दुई किसिमको मान्छेको खाँचो छ, जसको हाँगा पनि फैलिएको छ, जसको जरा पनि गाडिएको छ। समस्या चाहिँ के हुन्छ? धेरैपल्ट हाँगा बिगा मात्रै फैलिन्छ प्रिय। खोक्रो कुरामा हाँगा बिगा फैलिन्छ, धेरै वाह हुन्छ, वाइ वाइ हुन्छ, धेरै तामझाम हुन्छ, धेरै हाँगा लहरै झ्याप्पै फैलिन्छ, जरा हुँदैन प्रिय। राज्यको पुत्रहरू चाहिँ तिनीहरू हुन् जसका हाँगा पनि फैलिएका छन्, जसको जरा पनि वचनको पानीमा गाडिएको छ। आमिन। त्यही पात चाहिँ सधैँ हरियो हुनेछ। वचन अनुसार त्यही पात चाहिँ सधैँ हरियो हुनेछ जुन रुखको जराले पानीको मुहानलाई भेटेको छ प्रिय। हालेलुया, हालेलुया। त्यही कारण मेरो प्रार्थना यो छ, मैले वचन दिएका मानिसहरू, मैले आत्मामा डोर्याएका मेरो घरानाका तपाईँ प्रत्येक परिवारहरू हाँगा बिगा मात्र फैलिएको होइन, प्रत्येकको जडा पनि गाडिएको विश्वासी भएको होस्। आमेन। हरेकको विश्वासको जीवन पनि गाडिएको होस् प्रिय। अगाडि मात्रै हामी देखिँदा मात्रै पुरा तामझाम फैलिएको छ, विश्वासको जरा गाडिएको छैन भने नि प्रिय, एउटा सानो बतासले पनि जरै समेत उखेलिएर पल्लो कुना पुर्याइदिन्छ। यस्ताहरू परमेश्वरको राज्यका पुत्रहरू होइन यिनीहरू, परमेश्वरको राज्यको धार्मिक सन्तानहरू होइन यिनीहरू। त्यही कारण गर्ने के भन्दा, अब हुने के भन्दा, हाम्रो जरा जति, हाम्रो हाँगा जति फैलन्छ, हामीले जरामा पनि त्यति नै ध्यान दिने। हालेलुया, हालेलुया। कसैले मलाई भन्नुहुन्थ्यो प्रिय, आजभन्दा 2-2.5 वर्ष अगाडि, कसैले मलाई भन्नुहुन्थ्यो 2-2.5 वर्ष अगाडि कि तिम्रो सेवकाईको अहिले चाहिँ जरामा ध्यान दिनु, तिमीले सेवकाईमा अहिले जरामा मेहनत गर्नु, जरामा ध्यान दिनु, जरा धेरैभन्दा धेरै तल गाड्नु, समयमा हाँगा त्यति नै पर फैलिनेछ। आमिन। अनि सेवकाईको सुरुदेखि नै मैले आजको दिनसम्म पनि फैलिने कुरा भन्दा गाडिने कुरा नै प्रमुख ठानेको छु प्रिय। यो घराना यसै कारण वचनमा बलियो छ, किनभने हामीले वचनको पानीमा आफ्नो जरा गाडेका छौँ। हालेलुया। कसले विरोध गर्यो, कसले अपमान गर्यो, कसले छोड्यो, कसले त्याग्यो, कसले दिएन, यस्ता कुराले हामीलाई यति पनि फरक पार्दैन प्रिय।
किनभने हाम्रो विश्वासको जरा वचनको पानीमा भित्रसम्मै गाडिएको छ। आमेन, आमेन। त्यही कारण राज्यका छोराछोरीहरू तिनीहरू हुन् जसको विश्वासको जरा वचनमा गाडिएको छ। सुन्नुहोस्, मेरो प्रार्थना यो छ, यस घरानाका मानिसहरू जति आशिषमा हामी बढ्छौँ, महिमामा जति बढ्छौँ, त्योभन्दा गहिरो चाहिँ हाम्रो विश्वासको जरा गाडिएको होस्। कहाँ? वचनको पानीमा, बालुवामा होइन। धेरैजनाको गाडिन्छ, नगाडिने होइन, तर बालुवामा गाडिन्छ। हाम्रो चाहिँ माटोले भरिएको पानीको मुहानमा गाडिने हो। आमेन, हालेलुया। अयुबको किताब 29:19लाई हामी छिट्टो गरिकन हेर्नेछौँ। अयुबको किताब 29:19 भजन सङ्ग्रहको किताबबाट अगाडि छ यो। सुनौ, हामी छिट्टो पढिदिनुहोस् रोशनले। अयुबको किताब 29:19मा यसरी लेखिएको छ। प्रिय, आज यो वचनलाई एकदमै ध्यान दिनुहोला अनि यो वचन सुनेपछि तपाईँको विश्वासको जरा गाडिनेछ। प्रिय, 29:19लाई हामी सुनौ। मेरो जराहरू पानीतिर फैलिएर जानेछन्। अयुबले भन्दै हुनुहुन्छ, मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत बस्नेछन्। अनि रातैभरि मेरो हाँगाहरूमा, मेरो रुखको पातहरूमा शीत बस्नेछन्। भनेको पानी ठिक ठिकसँगले पुग्नेछन्। आमिन, आमिन। रुख त रोप्यो, फुल त रोप्यो, यो फुलमा पानी लाएन भने यो सुकेर जान्छ। प्रिय, बुझ्नेले भन्नुहोस् त आमेन। यो फुलमा पानी लाएन भने सुकेर जान्छ। रोप्न ठुलो कुरा होइन। तपाईँ र मैले विश्वास गरेको चाहिँ हामी रोपिएका हौँ। प्रिय, जतिले यसुलाई विश्वास गर्न भएको छ, तपाईँ र म रोपिएका हौँ। प्रिय, तर पानी चाहिँ हरेक दिन लाउनु पर्छ। अब हामीले वचनको पानी। आमेन, आमेन। अयुबले भन्नुहुन्छ, मेरो हाँगा, मेरो जराहरू पानीतिर फैलिएर जानेछन्। हाँगाहरू मात्रै होइन प्रिय, मेरो हाँगाहरू पर पर फैलिनेछन्, फल लाग्नेछन्, मान्छेहरूले देख्नेछन्, ओहो फल लागेको रुख भनेर वाह वाह गर्नेछन्। होइन, मेरो जराहरू पर परसम्म पानीबाट फैलिनेछन्। आमिन, हालेलुया। अनि मेरो हाँगाहरूमा रातैभरि शीत रहनेछ। यो विश्वासको जीवन भन्ने कुरा, यसुलाई विश्वास गरेको भन्ने कुरा गम्भीर कुरा हो। यो खेलाञ्ची होइन, यो धर्म परिवर्तन होइन। यो धर्म परिवर्तन होइन, यो खेलाञ्ची होइन। यो जीवन परिवर्तन हो, यो सोच परिवर्तन हो, यो संस्कार परिवर्तन हो, यो सिस्टम परिवर्तन हो। प्रिय, आमिन। अयुब भन्ने व्यक्तिलाई धेरै ठुलो सङ्कष्ट पर्यो, तर तिनको जडा पानीको मुहानमा गाडिएको कारणले गर्दा त्यो समस्याले तिनलाई लडाउन सकेन। सबै कुरा मरेर गयो। उसका आफ्नो आफन्त, छोरा छोरीहरू, धन सम्पत्ति सकियो, शरीरमा पनि किरा पर्ने गरी रोग लाग्यो। त्यही पनि अन्तिम समय उसले के भने, म नाङ्गै आएको थिएँ, म नाङ्गै जान्छु। यी सबै कुराका लागि प्रभुलाई नै धन्यवाद होस्। मैले पृथ्वीमा बाँचिन्जेल जे जति हासिल गरेँ मैले लिएर आएको थिइनँ, त्यो पछि हुन आयो। यो सबै परमेश्वरले नै दिनुभयो मलाई, पछि फेरि परमेश्वरले नै लानुभयो। अब यस कुराका लागि मेरो परमेश्वरसँग गनगन छैन, गुनासो छैन, तर धन्यवाद परमेश्वरलाई, म चाहिँ जिउँदैछु। आमेन, आमेन। यो अयुबको जरा पानीमा गाडिएको थियो। त्यही कारणले गर्दा प्रिय, यिनी लडेनन्। आज धेरैजना विश्वासको जीवनमा हामी लड्न खोज्छौँ, हाम्रो जराहरू कमजोर भएको कारणले। मेरो प्रार्थना छ, यस घरानाका प्रत्येक छोराछोरीहरू, यस घरानाका प्रत्येक तपाईँ एक एक मानिसहरूको जरा वचनको पानीमा गाडिएको होस्, ताकि अभावको समस्या आउँदाखेरि पनि हाम्रो जरा, हाम्रो रुख नलडोस्। रोगको समस्या आउँदा पनि नलडोस्, सम्बन्धको समस्या आउँदा पनि नलडेको होस्।
अयुबले भने नि यो के भनेको छन् अयुबले, मेरो जराहरू पानीतिर फैलिएर जानेछन् भनेको छ। यो पानी भनेको चाहिँ नि वचनतिर फैलिएर जानेछन्। संस्कार, परमेश्वरको वचनको संस्कारमा मेरो जराहरू फैलिएर जानेछन् अनि म चाहिँ संस्कारी छोरा जस्तै देखिनेछु। म चाहिँ संस्कारी छोरी जस्तै, मण्डलीको संस्कारी छोरा, मण्डलीको संस्कारी छोरीको रूपमा म देखा पर्नेछु। यो भनेको उसले। आमीन। वचनको पानीतिर मेरो हृदय जानेछ। जरा भनेको चाहिँ हृदय हो प्रिय हो, किनभने बाइबलले भन्छ हृदय नै जीवनको मूल हो, यसलाई बचाएर राख भन्छ। मेरो हृदयहरू वचनको पानीतिर फैलिएर जानेछन् अनि म संस्कारी मान्छेको रूपमा देखा पर्नेछु, लापरवाही र छाडा मानिसको रूपमा होइन। म लापरवाही कहिल्यै पनि देखा पर्ने छुइनँ, किनभने मेरो जराहरू पानीतिर फैलिएर गएका छन्, जुन पानी परमेश्वरको वचन हो। म संस्कारी छोराको रूपमा देखा परेको छु, म व्यवहारिक छोराको रूपमा देखा परेको छु। आमीन। त्यही कारणले गर्दा आज मैले तपाईँलाई भन्न चाहेको चाहिँ, तपाईँ र मैले सुरु गरेको विश्वासको जरा कहाँनिर गएर गाडिएको छ अनि कति गाडिएको छ। तपाईँ र मैले कुन कुरामा ध्यान दिँदैछौँ बढी? प्रिय, हामीलाई आशिष चाहिन्छ, प्रशस्तता चाहिन्छ, हरेकलाई धनी हुनु छ। बाइबलले धनी हुनु पनि भन्छ, तर यी सबै कुराहरू सबैभन्दा पहिला हामीले ध्यान दिने चाहिँ जरामा हो। हामी धन सम्पत्तिमा पनि, मान र इज्जतमा, सबै कुरोमा पुरै बढेर गयो। मानिलिउँ मलाई चाहिँ पास्टर पिटर दर्नाल भनेपछि दुनियाँले हाई हाई गर्न थाले, चारैतिर व्यस्तको व्यस्त, जता पनि गएको संसारभरि। वचनमा चाहिँ मेरो जरा गाडिएको छ भने नि, छैन भने नि 1-2 वर्षदेखि यो हावा चल्दैन पनि, लडिहाल्छु म। 1-2 वर्षदेखि थाहा पाइहाल्छन् मान्छेले यसको जरा चाहिँ छैन, खालि हाई हाई र हुई मात्रै रहेछ, यो खालि मचिएको मात्रै रहेछ, यसको वास्तविकता छैन रहेछ। त्यही कारण मैले यत्रो वर्षसम्म मेरो जरामा मेहनत गरेको छु प्रिय, ताकि मैले हुर्काएका सबै बिरुवाहरूमा फल फलेको होस्। आमीन। ताकि मबाट उम्रिएका ती प्रत्येक तपाईँ हाँगाहरूमा असल र स्वस्थ फलहरू फलेको होस्। मेरो प्रार्थना पनि यही छ। हामी धेरै फल चाहन्छौँ, फैलिन चाहन्छौँ, किनभने जरा उँधो गएको कसैले देख्ने होइन, होइन, भित्रै मेहनत गरेको देख्दैनन्, वचन पढेको देख्दैनन्, फैलिएको देख्छन्, हाई हाई र हुईमा गएको हामी चाहन्छौँ। हामी चाहन्छौँ सबैले हामीलाई गाउँ उदी, समाज उदी, हरेक ठाउँमा हामीलाई जय जयकार गरून्, हाई हाई र हुईमा लैजाउँ। फल फलेको देख्न चाहन्छौँ। हाम्रो तौर तरिका पनि यस्तो देखाउँछौँ कि हामी हेर यस्तो फलेका छौँ। कुनै समयमा मेरो पनि यस्तै सोच थियो प्रिय, देखाइदिउँ कि क्या हो, हामी कस्ता छौँ भन्ने कुरा यस्तो लाग्थ्यो। तर हामीले देखाइदिउँ कि क्या हो भनेर हाँगामा ध्यान दिने होइन, हामीले चाहिँ कसैले नदेखे पनि जरामा ध्यान दिने हो। यदि जरा गहिरो लागेको छ भने हाँगा त्यति नै परसम्म फैलिन सक्छ। आमीन। आमीन। यदि जरा कमजोर छ भने केही समय हाँगा हत्तै पर लागे पनि ढल्छ प्रिय। ब्रोइलर कुखुरा चाहिँ जति नै ठुलो भए पनि त्यसको हड्डी कमजोर हुन्छ प्रिय, त्यसको शरीर कमजोर हुन्छ। यसो हिँड्दै कुदेर ठोक्यो भने पक्लक्कै मर्छ प्रिय। यत्रो फुल्लेको ब्रोइलर पनि केही समय पछि मरिरहेको फेला हुन्छ। के हो यो? यो भनेको हाँगामा ध्यान दिनु हो, बाहिरी फुल्लिने कुरामा ध्यान दिनु, मेन कुरामा ध्यान बिर्सनु हो। मेरो प्रार्थना छ डुनामिस चर्चको एक मान्छेहरू, एक विश्वासीहरू सबैभन्दा पहिला आफूले जरामा ध्यान दिएका हुन्। आमीन। मलाई थाहा छैन कतिले आज वचनलाई याद गर्नुहुन्छ, तर तपाईँले याद गर्नुभयो भने केही वर्ष पछि पनि यो वचनलाई सम्झिनुहुनेछ, जसरी मैले आज त्यति वर्ष कुरालाई सम्झिँदैछु प्रिय। तपाईँले सम्झिनुहुनेछ कुनै दिन हामीलाई यसरी सिकाइएको थियो कि तिमीले जरामा ध्यान दिनु, त्यही कारण मैले जरामा ध्यान दिएको कारणले आज मेरो यस्तो छ। अनि यस्तो पनि आवाज सुनिन्छ, कुनै दिन हामीलाई सिकाइएको थियो जरामा ध्यान दिनु, तर हामी खाली फल र हाँगामा देखिने कुरोमा ध्यान दिएको कारणले आज सबै स्वात्त भयो, किनभने जरै लागेको थिएन। यो वचनलाई मलाई थाहा छ, यो वचन तपाईँलाई एक दिन याद आउनेछ प्रिय।
अनि म चाहन्छु त्यो याद आएको बेला चाहिँ तपाईँहरूको जरा गहिरो गारिएको होस्। आमेन, आमेन। परमेश्वरको राज्यका छोराछोरीहरू असल छोराछोरीहरू, छोराछोरी पनि फेरि बिग्रेका पनि हुन्छन्, सही पनि हुन्छन्। फेरि हाम्रा छोराछोरी, शारीरिक छोराछोरी पनि कसैले बिग्रेर बाबुआमालाई दुःख दिन्छन्, कसैले सप्रेर बाबुआमालाई इज्जत र खुसी दिन्छन्। हालेलुया, हालेलुया। हामी परमेश्वरका राज्यका त्यस्ता छोराछोरीहरूका रूपमा देखा परेका हौँ जसको जराहरू वचनको पानीतिर फैलिएको छ, जसको विश्वासको जीवन ठिक छ, जसले ईश्वरीय कुरा, परमेश्वरको कुरामा कहिल्यै लापरवाही गर्दैन। मलाई तपाईँले आजसम्म पनि प्रिय, मलाई हरेक दिन जाँच्दा पनि हुन्छ। म खुल्ला किताब हो प्रिय, परमेश्वरका जनहरू त्यस्तै हुन्छन्। मलाई हरेक दिन जाँच्दा पनि हुन्छ। ईश्वरीय कुरामा म कहिले पनि लापरवाही गर्दिनँ, परमेश्वरीय कुरामा मेरो लापरवाही छैन त्यो दिनदेखि नै। चाहे मेरो कुनै पनि कुराको मूल्य चुकाउन किन नपरोस्, किनभने मलाई थाहा छ म परमेश्वरको राज्यको हुर्किएको असल छोरा हो। आमीन। मेरो जराहरू वचनको पानीतिर गएको छ अनि मेरो पात सधैँ हरियो हुन्छ। पानी नलाएको बिरुवाको पात चाहिँ सुक्छ प्रिय, चाउरी पर्छ, चाउरी पर्छ, सुक्छ, अनि हातले यसो यसो गऱ्यो भने झारामझुरुम भएर झरी पनि हाल्छ। तर जुन जरामा पानी पुगेको छ त्यो रुखको पातहरू हरियो हुन्छ सधैँ। उचित समयमा त्यसले असल फलहरू पनि दिन्छ। हामी परमेश्वरका छोराछोरी हुने त्यस्तै हो। हाम्रो जरालाई निरन्तर वचनको पानीमा राख्ने हो ताकि हामीबाट उचित समयमा असल फलहरू फलेको होस्, ताकि हाम्रो जीवनका पत्ताहरू हरियो होस्, सानोतिनो समस्याले नलडाओस्। आमीन, आमीन। त्यही कारण धेरै फैलिने कुरामा, देखाउने कुरामा ध्यान दिने होइन, हामीले गाडिने कुरामा ध्यान दिने। यदि जग बलियो छ भने नि प्रिय, घर जति थपे पनि हुन्छ। जगै कमजोर छ भने घर थप्दै गयो, पक्लकै लड्छ, नपत्याइजित बेनालाई सोधे पनि हुन्छ, होइन त? मलाई थाहा छ, ठेकदार हो। त्यही कारणले जग बलियो छैन भने जति बनाए पनि पाक्लाक पुक्लुको प्रिय हो। जग चाहिँ छैन, म 5 तले घर बनाउँछु, देखाइदिन्छु त्यो छिमेकीलाई, यस्तो बनाएर देखाइदिन्छु भन्यो। जग हाल्ने बेला चाहिँ लोभ गर्यो, जग हाल्दा कसले देख्छ र, कसले देख्छ र यो जग हालेको, यहाँ खर्च गरेको कसले देख्छ र। जगमा ध्यान दिएन भने एक दिन त्यो पुक्लुक लड्छ प्रिय। त्यही कारण हामीले पनि विश्वासको जीवनलाई सबैभन्दा पहिला जगमा ध्यान दिने। त्यो जग भनेको परमेश्वरको वचन हो। आमीन। राज्यको संस्कार हो, संस्कारमा ध्यान दिने। यदि जग बलियो छ भने नि, सुन्नुहोस् प्रिय, प्रत्येकजनाले सुन्नुहोस्, यदि तपाईँको विश्वासको जरा बलियो छ भने नि अहिले फल नदेखिएला, कसैले देखेको छैन होला। छिमेकीको तपाईँको भन्दा वाइती फल लागिसक्यो, तपाईँको देखेको छैन होला। तर जरा तपाईँको लाग्नमा समय लाग्दैछ भने एक दिन तपाईँको हाँगा यस्तो फैलिने छ दुनियाँ। आमीन, आमीन। त्यही कारण हामीले अहिलेलाई नै हात्तापुत्ता देखाउनलाई गर्ने पनि होइन। हामीले बिस्तारै आफ्नो विश्वासको जगलाई बनाउने हो, पानीमा गाड्ने हो वचनमा, ताकि कुनै पनि समस्याले नलडाओस्, ताकि सानोतिनो रुगा मार्कीले पनि चर्जाउनलाई बन्द नगरोस्। हो, रुगा लाग्यो आज जान्न, साग र सोकसुक भन्दै होइन। रुमाल लिएर आउने, सिँगार पुस्दै भए पनि आउने चाहिँ आउने, वचन सुन्ने प्रिय। तपाईँलाई समस्या पर्यो त्यही पनि आउने प्रिय। चजाउनु भनेको वचनको जरामा तपाईँले गाड्नु हो प्रिय, पानीमा गाड्नु हो। सङ्गतिमा तपाईँ उत्साहित भएर भेला हुनु भनेको के हो? त्यही हो, पानीमा तपाईँले जरा गाड्नु भनेको। सङ्गतिबाट तपाईँ पन्छिनु भनेको जरादेखि बिस्तारै पानीदेखि पन्छिनु हो। त्यही कारण मेरो प्रार्थना छ यस घरानाका तपाईँ प्रत्येक मेरा आत्मिकी छोराछोरीहरूको विश्वासको जरा बलियोस्, कुनै पनि समस्याले तपाईँलाई लडाउने छैन। आमीन, आमीन। अब मेरो प्रश्न, तपाईँ जरा गाडिएको मानिस कि हाँगा फैलिएको मानिस? के हुने प्रिय? हाँगा फैलिए सबैले देख्छ, जरा कसले देख्छ भन्ने मानसिकताले डुबाउँछ एक दिन। त्यही कारण जति सक्दो जरामा ध्यान दिने। हामी पढौँ न यिर्मयाको किताब 17 को 7 र 8।
तपाईँले पढ्न जान्नुहुन्न भने सुन्दा पनि तपाईँको जरा वचनमा गाडिन्छ है प्रिय। त्यही कारण वचन जब जब उच्चारण हुन्छ कान ठाडो पार्ने हो हामीले। ल, तर त्यो मानिस धन्यको हो, तर त्यही मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ। अनि त्यो चाहिँ पानीको किनारको छेउमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। जसले आफ्नो जराहरू खोलाको किनारसम्म झ्याप्पै फिजाएको हुन्छन्। गर्मी हुँदा त्यो डराउँदैन, गर्मी हुँदा पनि त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्, अनि त्यसका पातहरू सधैँ हरिया भइरहन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, अनि खडेरी पर्यो भनेर पनि त्यो रुखलाई कुनै चिन्ता हुँदैन, र त्यसले फल फलाउन कहिले चुक्दैन। अनि त्यसले ठिक समयमा फल फलाउन कहिल्यै पनि चुक्दैन। आमीन, आमीन। अब सुन्नुहोस् प्रिय, त्यही मानिस धन्यको जसले स्वर्गका परमेश्वरमाथि भरोसा राख्छ, आफ्नो पाखुरामाथि होइन प्रिय। अब सुन्नुहोस् यो विषयलाई ध्यानसँग। त्यही मानिस धन्यको हो जसले स्वर्गका परमेश्वरमाथि भरोसा राख्छ, आफ्नो पाखुरामाथि होइन। हो, हामीले आफ्नो पाखुरामा आँट लिने हो, तर भरोसा चाहिँ परमेश्वरमा नै गर्ने हो। मैले मेहनत गरेर यतिका कुरा भयो भन्नुको साटामा परम प्रभुमा भरोसा गर्दा परमेश्वरले मेरो जीवनमा यस्तो कुराहरू गर्नुभयो भन्नु चाहिँ धन्यको मानिस हो। जोडले भनौँ त, हालेलुया, हालेलुया। जसले परम प्रभुमा आशा राख्छ, देखिने कुरामा होइन, धन सम्पत्तिको थोकमा होइन प्रिय। धन सम्पत्तिलाई हाम्रो नोकर बनाउने हो अनि हाम्रो सेवा र सुविधाको लागि त्यसलाई प्रयोग गर्ने हो। हामी त्यसको नोकर बनेर त्यसको पछि लाग्ने होइन प्रिय। यो सम्भव छ, यो सत्य छ प्रिय। त्यही कारण हाम्रो अन्तिम आशा चाहिँ स्वर्गका परमेश्वरमा थियोस्, जसले तपाईँलाई र मलाई बनाउनु भयो। किनकि बनाउनु हुनेलाई थाहा छ कसरी चलाउनु पर्ने हो। बुझ्नुभयो? बनाउनु हुनेलाई थाहा छ यसको जीवन कसरी चलाउनु पर्ने हो। त्यही कारण चिन्ता धेरै नगर्नु होला। परमेश्वरमा आशा राख्नु। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ। खडेरीको समयमा पनि घुरेन जहाँ तपाईँ भाँडाकुँडा मोल्नुहुन्छ नि प्रिय, सुन्नु चाहिँ ध्यान दिनु है, आमा दिदी बहिनीहरूले याद गर्नु प्रत्येकले। खडेरीको समयमा पनि जुन घरमा बाहिर घुरेनमा त्यहाँ जुठेल्ना हुन्छ, भाँडाकुँडा मोल्ने ठाउँ, त्यसको छेउछाउमा चाहिँ हरियै हुन्छ प्रिय। किनकि सधैँ त्यहाँ पानी पुगिरहेको छ, त्यहाँ सधैँ हरियो भइरहेको हुन्छ। 2-4वटा घाँसहरू झारहरू त्यहाँनिर मजाले भइरहेको हुन्छ, त्यहाँ सधैँ पानी पुगेको हुन्छ। परमेश्वर चाहनुहुन्छ उहाँलाई विश्वास गरेर आएका मानिसहरू त्यस्तै हरियो भएका हुन्, कोही पनि नसुकेको होस्। आमेन, आमेन। तर त्यो सम्भव कतिखेर छ भने जब त्यसको जरा पानीमा गाडिएको हुन्छ। त्यो पानी भनेको परमेश्वरको वचनमा गाडिएको हुन्छ। अनि त्यो गर्मी हुँदा पनि डराउँदैन प्रिय। लु गर्मी भएछ भनेर डराउँदैन। गर्मी भयो अब मेरो पात के होला, गर्मीयाम सुरु भयो अब सेवकाई के होला, डराउँदैन प्रिय। मैले मेरो जीवनमा सेवकाईको यति वर्षको अनुभव गरेको चाहिँ जाडोमा भन्दा गर्मीमा सेवकाई रफ्तार भएको र जोसिलो भएको भेटाएको छु मैले। यो चाहिँ सत्य हो। आमीन। मेरो व्यक्तिगत भोगा अस्ति हामी कुरा पनि गर्दै थियौँ रोशनसँग कि गर्मीमा सेवकाई बढेको, गर्मीमा हामीमा जोस आएको चाहिँ भेटाएको छौँ प्रिय जाडोमा भन्दा। हाम्रो पात ओइलाउँदैन प्रिय गर्मी सुरु भयो भनेर। यहाँ त्यही लेखेको छ, पातहरू सधैँ हरियो हुन्छन् अरे प्रिय। गर्मी हुँदा त्यो डराउँदैन, किनभने त्यसलाई थाहा छ उसको जरा कहाँ गाडिएको छ भन्ने कुरा। के तपाईँलाई थाहा छ प्रिय? कसलाई थाहा छ तपाईँको जरा कहाँ गाडिएको छ?
अनि यहाँ लेखिएको छ त्यसको पातहरू सधैँ हरियो हुन्छन्, हरियै हुन्छन् प्रिय। यो त कस्तो राम्रो हो विश्वासी भएपछि त, विश्वासी भएपछि कस्तो राम्रो भएछ यसलाई त भनेको के हो थाहा छ? तिनीहरूले तपाईँको पात हरियो देखेको हो। विश्वासी भएपछि के भयो हो? तँलाई भनेको पात सुकेको देखेको हो प्रिय। त्यही कारण हत्ता न पत्तल जरा लगेर पानीमा गाडिहाल्ने हो ताकि पात कसैले आएर झरमझुरुम पारेर नटुटाएको होस्। हालेलुया, हालेलुया। जसका पातहरू सधैँ हरियो हुन्छन्। अब हाम्रो पातहरू कस्ता छन्? हाम्रो जीवनका पातहरू कस्ता छन् प्रिय? जाँच्ने हो हामीले। अनि अर्को कुरा छ, खडेरीको समयमा त्यसलाई चिन्ता हुँदैन। खडेरी लाग्यो, अनिकाल लाग्यो, महाकाल लाग्यो, कोरोना लाग्यो, कोरोनाको पार्ट 2 लाग्यो, के लाग्यो, त्यसलाई त्यो खडेरीको चिन्ता हुँदैन। किनभने त्यसलाई थाहा हुन्छ म कहाँ छु भन्ने कुरा, मसँग को हुनुहुन्छ अनि म कहाँ छु, म कस्तो मानिस छु भन्ने त्यसलाई थाहा हुन्छ। हालेलुया। त्यही कारण घरमा चामल सकिँदा त्यसले परमेश्वरलाई सराप्दैन। घरमा चामल सकिँदा खै के भो विश्वास गरेपछि भन्दैन, त्यसले परमेश्वरलाई नै खोज्छ। खडेरी भयो, अनिकाल भयो, महामारी भयो भनेर पीर परेर हिँड्दैन। किनभने त्यसलाई थाहा हुन्छ मेरो जरा कहाँ गाडिएको छ भन्ने कुरा। त्यही कारण तपाईँ हामी यहाँ भएका प्रत्येक विश्वासीहरूले हाम्रो जरा ठिक गर्ने बेला आएको छ। फैलिने भन्दा धेरै गाडिने कुरामा ध्यान दिने बेला भएको छ। आमिन, आमिन। तर एउटा कुरा चाहिँ के छ भने प्रिय, यो मान्छेको सोचै, मान्छेको स्वभावै यस्तै होला। हामीलाई फैलिन मनपर्छ, हामीलाई सोअप मनपर्छ, हामीलाई देखावटी मनपर्छ। अनि हामी वात्तै फैलिएर जान्छौँ प्रिय, वात्तै फैलिएर जान्छौँ। जरा भने काहीँ पनि हुँदैन। हामीलाई नि यस्तो स्वभाव छ, सुन्नुहोस् है, हामीलाई अलिकति देखाउने कुरा मनपर्छ नि, होइन? अलिकति सोअपको कुराहरू, परमेश्वर छँदैछ नि, पहिला यो हुनु पर्यो, त्यो छिमेकीले देख्नु पर्यो। त्यही कारण हामी बिहा पनि छिमेकीको लागि गर्छौँ। छिमेकीले के भन्छ भनेर ऋण काटेर तामझाम बिहे गर्छौँ। मलाई तपाईँले सल्लाह लिन आउनुभयो भने ऋण काटेर गर्ने बिहाको चाहिँ म विरोध गर्छु, अनि बाँकी तपाईँकै खुसीमा छोडिदिन्छु। गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर यो चाहिँ गलत हो। ऋण काटेर बिहे गर्यो, खुसी भयो, श्रीमती भित्र्यायो, अनि बिहे गरे, भोलिपल्टदेखि यता के कुकको पैसा, ऋणको पैसाले त्यही बुढीसँग कचकच डिस्कस परेर लास्ट टाइममा माइत र घर हुन्छ नि। देखेको छु पुरै धेरैजना। हामी देखावटीमा जान्छौँ, धेरैपल्ट सोअपमा जान्छौँ। हालेलुया। त्यही कारण प्रिय, यो घरानामा चाहिँ कसैले पनि त्यस्तो नगर्नु होला। झ्याप्पै ऋण काटेर तिरी त हाल्छु भनेर बिहे गर्यो, बिहे गरेर दामझाम गर्यो, 1 महिना भएपछि पासपोर्ट बनाउनु भनेर काठमाडौँ गयो, बिहे गरेर बुढी लिएर घरमा छोड्यो, ऋण तिर्नलाई 2-4 वर्षलाई विदेश भाँच्यो। अनि फोनमा ज्यान त टाढा छ, प्रिय विधान नसम्झ माया गाडा छ भन्दै बस्यो। यो देखावटी स्वभाव हो। यो हाँगा बिगामा ध्यान दिने मान्छेहरू हो, जरा नभएका मानिसहरू। त्यही कारण हामीले बुद्धि पुर्याउने सानो सानो कुरामा प्रिय हो, सानो सानो कुरामा। मेरो कमाइ चाहिँ 500 रुपियाँ पनि छैन, दिनमा म 600 रुपियाँ खर्च गर्छु भने देखाउनलाई भए पनि मलाई थाहा छ म अब 1-2 महिना पछि म ढल्नेवाला छु। हालेलुया। मेरो कमाइको क्यालकुलेसनमा दिनको 1000 पनि कमाउँदिनँ, तर मलाई नै धेरै खर्च गर्नु छ भने यो लामो गाडी होइन, यो छोटो यात्रा हो। यसको छोटो दूरीको गाडी हो। यो सोअप मान्छे हो, फैलिएको रुख हो जसको जरा छैन। त्यही कारण खर्च गर्ने कुरामा पनि हामीले ध्यान दिने हो प्रिय। आमिन। भातै नखानु भनेको होइन, तर खर्च अर्को खर्च, अनावश्यक खर्चहरूमा ध्यान दिने हो। हामीले देखिनै पर्छ भन्ने कुरालाई ध्यान नदिने। अब त हामीले सत्य जान्यौँ नि प्रिय हो। हिजो पो जानेका थिएनौँ, ठिकै भयो, केही छैन, भुलचुक माफ, लिने दिने माफ भने जस्तै। अब त जान्यौँ नि प्रिय, हामी जरामा ध्यान देऊ न, विश्वासको जरामा, गहिराईमा। व्यवसाय गर्नेहरूले पनि सुन्नुहोस् प्रिय, धेरैजना व्यवसायीहरूले जरालाई प्राथमिकता दिने हो फैलिने कुरालाई भन्दा पनि। तपाईँको आफ्नो पुँजी कति छ? लोन पायो भने धेरै लोन पनि नलिनु प्रिय।
यो चाहिँ म डाइरेक्ट अब हामी व्यवसायी घरानाको, म पनि व्यवसायीबाट आएको मान्छे, झापी लिएर जरा चाहिँ कहीँ पनि छैन भने सट्टै एकैपल्ट आउँदाखेरि चारवटा पत्ता साफ हुन्छ। त्यही कारण यस्ता सानो सानो कुरा ध्यान दिने नै हो हामीले प्रिय, यदि हामी अडिलो भएर बढ्ने हो भने। आमिन आमिन। मिठो कुरा प्रिय, त्यो बजारको थुप्पा चाहिँ नि प्रिय धेरै बेर पेटमा हुँदैन। हामीले खाएको भात चाहिँ धेरै बेर हुन्छ। हामीले खाएको भातले चाहिँ हामीलाई शक्ति दिन्छ, अडिलो हुन्छ। सुन्दै हुनुहुन्छ? त्यही कारण हाँगा बिगा फैलिने कुरा हामीलाई मनपर्छ, तर आजदेखि मन नपराउने हो। जरामा मन पराउने हामीले, जरा फैल्यो भने पछि हाँगा जत्रो लागे पनि। त्यही कारण सानो सानो कुरा म चाहन्छु यो विश्वासको मेरो परिवारले ध्यान दियोस्, बुद्धिलाई नपुर्याएर विभिन्न कुरामा नफसेको होस्, बुद्धि पुर्याएर काम गरेको होस् प्रिय। आमिन। त्यही हो जरा लाग्नु भनेको चाहिँ प्रिय, हाम्रो व्यवसायको पनि आफ्नो पुँजी स्थापित गर्नमा अघि बढ्ने हो। बुझ्दै हुनुहुन्छ? व्यवसायको पनि पुँजी स्थापित गर्न, आफ्नो बनाउनमा अघि बढ्ने हो। हाम्रो सम्बन्धको पनि प्रिय हो, हाम्रो सम्बन्धको पनि बाहिर मात्रै आई लभ यु भन्दै बुढीसँग घुमेकै बाबु यता पनि फोटो हालेकै घरमा चाहिँ दुईजनाको ठिक छैन भने जान्छ त्यो सम्बन्ध प्रिय। भित्री कुरा चाहिँ बलियो छ भने नि प्रिय, बाहिर जति फैले पनि थाम्न सक्छ। आमिन। अनि सानोतिनो चिन्ताले, यो गर्मीले हो, यो अनिकालले, यो खडेरीले कुनै विश्वासीलाई पनि असर पार्दैन। मेरो प्रार्थना छ प्रिय, अस्तिको पालि त कोरोनाको झट्टै आयो, लकडाउन भयो, कतिलाई गाह्रो भयो होला, तर हामीले सक्दो चाहिँ मण्डलीका प्रत्येक परिवारलाई हामीले रासन उपलब्ध गरायौँ। कतिलाई एकपल्ट, कतिलाई दुईपल्ट, कतिलाई तीनपल्ट, र अन्य मान्छेहरूलाई, यो गाउँका अन्य जातिलाई पनि हामीले थुप्रैलाई रासन उपलब्ध गरायौँ। तर अब म तपाईँलाई बुद्धि दिन चाहन्छु प्रिय, सुन्नुहोस्। मैले केही समय अगाडि भनेको थिएँ, हामीले खाएको मुठी चामलको पनि हामीले दशांश ल्याउनुपर्छ। अनि मुठी चामलको दशांश चाहिँ प्लास्टिकको थैलीमा एक पोका चामल बोकेर आउने होइन, यो हाम्रो संस्कार होइन प्रिय। यदि अघिल्लो समयमा मैले जुन बेलामा यो वचन बोलेको थिएँ चर्चमा, त्यतिखेर चर्चको प्रत्येकले ठिक त्यस्तै गरिदिएको भए यो 1 वर्षको लकडाउनमा कसैलाई पनि चामलको अभाव हुने थिएन प्रिय। हुन त हामीले बल गरेर भए पनि अभाव हुन दिएनौँ, तरै पनि अभाव हुने थिएन। मैले के भनेको थिएँ, हामीले खाने मुठी चामल 10 बोरा खान्छौँ भने 10 को 1 बोरा चर्चमा ल्याएर आउने हो, प्लास्टिकमा ल्याउने होइन। पहिला चाहिँ अब चलन थियो, हाम्रो झोलामा लगिन्थ्यो, प्लास्टिकमा लगिन्थ्यो हाम्रो यो मुठी चामल भनेर। बोरा ल्याउने हो प्रिय, 10 को 1 ल्याउने हो, ताकि त्यो कसलाई परिवारमा अभाव छ त्यसकामा जान सकोस् प्रिय। आमिन। म लगेर खान्न तपाईँको त्यो बोराको चामल, म गोदाम बनाएर बेच्दिनँ प्रिय, मेरै परिवारलाई बाँड्छु म। मैले कतिको घरमा नि प्रिय अन्य जातिकोमा जहाँ म गएँ, चामल सकिएको देखेर हिँड्नु मेरोमा भनेर लगेर 1 बोरा चामल, 2 पोका तेल, 500 रुपियाँ पैसा लुलेर जाने भनेर दिएर पनि पठाएँ मैले अन्य जाति मान्छेलाई। किनभने अर्काको खाँचो हामीलाई पुरा गर्नु छ। आमिन। त्यही कारण गर्ने के भन्दा, हाम्रो मुठी चामल हामीले अहिलेसम्म कति बोरा खायौँ। यदि ठिक उचित समयमा प्रभुको हिस्सालाई चर्चमा लिएर आयौँ भने कोही पनि भोको हुँदैनौँ। हालेलुया। अब फेरि लकडाउन सुरु हुन्छ प्रिय, थाहा छैन अर्को हप्तासम्म त्यसरी गर्न पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन। किनभने सरकारले भनिसक्यो 25 जना भन्दा भेला नहुनु। त्यसपछि फेरि लकडाउनको प्रोसेस होला, के होला, कोरोना फैलिएको कारणले। त्यही कारण म तपाईँलाई बुद्धि दिन चाहन्छु प्रिय, तपाईँले आफ्नो धनलाई, जरालाई बलियो बनाउने बेला हो यो। ताकि 2 महिना, म यस्तो मेरो प्रार्थना थियो, मैले सेयर पनि गरेँ, मेरो चर्चका विश्वासी चाहिँ यस्तो होस् कि 2 महिना कामै नभएर घरमा बस्नु पर्यो भने पनि भोको नहोस्। त्यो 2 महिनाको इन्तजाम उसले अगाडि नै गरेको होस्। आमिन। अब यो बुद्धि लगाउनु प्रिय सबैजनाले। अब 2 महिना सम्झिनु, भोलिदेखि लकडाउन छ, आज कतिको घरमा चामल छ, पैसा छ, छैन।
जो भएको छ कि छैन प्रिय हामीसँग, बचत छ कि छैन हामीसँग, हामीले आर्थिक म्यानेज गर्न सिकेका छौँ कि छैनौँ प्रिय। यदि छैनौँ भने खडेरीको समयमा हामी लड्छौँ, खडेरीको समयमा हामीलाई अभाव हुन्छ। हालेलुया। यहाँ बाइबलले के भनेको छ, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन। किन थाहा छ, त्यसको जरा बलियो गाडिएको कारणले त्यसले आफ्नो जीवन सुव्यवस्थित गरिसकेको हुन्छ। हामी बुद्धि पाएका मानिसहरू, ईश्वरीय वचन पाएका मानिसहरू यसरी बुद्धिमा हिँड्ने हो हामी। त्यो वचनै नपाउने मान्छेभन्दा हामी त फरक देखिनै पर्छ प्रिय। हाम्रो पत्ता हरियो देखिनै पर्छ। आमिन, आमिन। अब यो प्रकारको बुद्धिमा हिँड्ने हो हामी। फैलिने कुरोलाई कम गर्ने, जरा गाडिने कुरोलाई ध्यान दिने हामीले। मानिलिउँ अब खडेरी भयो, अनिकाल आयो, अब के गर्ने प्रिय हो हामी? कि हाम्रो घरमा 2 महिना काम नहुँदा पनि खाने पैसा छैन होला, केही छैन, तर अब त्यस्तो बुद्धि लगाएर त्यसरी बचत गर्न थाल्ने, अलिअलि भए पनि। तपाईँलाई थाहा छ एउटा सत्य चाहिँ के हो भने, जसले प्रभुको दशांशलाई इमान्दारसँग फर्काउँछ नि, खडेरीमा पनि प्रभुले त्यसको लागि यो सृष्टिलाई खटाउनुहुन्छ, त्यसको भोग टार्नका लागि। एलिया चाहिँ खडेरीको बेलामा खोल्सामा थिए, कागले रोटी र मासु लिएर आएर खुवाए। आमिन, आमिन। म चाहन्छु मेरा घरानाका मानिसहरू यस्तो बुद्धिमानी मानिसहरू हुन्, जसले छिमेकीको घरमा पनि मसँग त मैले यसरी जो गरेको थिएँ तिमी लैजाऊ भनेर दिन पाउन्। हालेलुया, हालेलुया। खडेरीमा पनि त्यसलाई चिन्ता हुँदैन, किनभने त्यसको जराहरू पानीको किनारसम्म फैलिएका हुन्छन्। त्यही कारण हाम्रो जरा वचनको पानीमा फैलाउने हो, त्यहाँबाट बुद्धि लिने हो, अनि हाँगाहरू बिस्तारै फैलिँदै जान्छ। हालेलुया। यस प्रकारको संस्कारी छोराछोरीहरू आज परमेश्वरको राज्यमा खाँचो परेको छ प्रिय। कुनै क्षेत्रमा बाहिरी देखावटी हाँगा धेरै ठुलो भयो भने त्यो रुखको आयु पनि सानो हुन्छ, जरा गहिरो छ भने त्यो रुखको आयु पनि धेरै हुन्छ। त्यही कारणले प्रिय हाम्रो जरामा ध्यान दिने, त्यो वचनमा ध्यान दिने, परमेश्वरको राज्य र संस्कार के हो हाम्रो, प्रेरितीय घरानाको कल्चर के हो हाम्रो, हामी आत्मिकी बाउ छोराछोरीको सम्बन्ध र संस्कारलाई विश्वास गर्छौँ, अभ्यास गर्छौँ। यस्तो संस्कारलाई ध्यान दिने, याद गर्ने, उत्सुक हुने प्रिय। आमिन। यसले हाम्रो जरालाई पानीतिर लिएर जान्छ। हितोपदेशको किताब 12:3 हामी सुन्नेछौँ। हितोपदेशको किताब 12:3 हामी सुन्नेछौँ। दुष्टताले मानिस स्थापित हुन सक्दैनन्, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। यहाँ के लेखिएको छ भने, एकपल्ट म फेरि पढ्छु। दुष्टताले भनेको धेरै चलाखीले, परमेश्वरलाई ठगेर, परमेश्वरलाई झुक्क्याएर, परमेश्वरको हिस्सा मारेर हो, मान्छेहरूको पेटमा लात हानेर अनैतिक स्वभावले भनेको यो दुष्टताले मान्छे स्थापित हुन सक्दैन, भनेको उसको जरा गाडिन सक्दैन। तर धर्मीको जरा भने उखेल्न सकिने छैन। आमिन। सबैले म सँगसँगै उच्चारण गर्नु होला। दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। आमिन, आमिन। हालेलुया। दुष्टताले कोही पनि स्थापित हुँदैन। झटपट गरेर कमाएको धन, दुष्ट स्वभावले कमाएको धन झटपट गरेरै गणुड झै पखेटा लागेर त्यो तिमीबाट उडेर जानेछ भनेको छ बाइबलले। त्यही हो दुष्टताले भनेको। त्यो किसिमको दुष्टता प्रयोग गरेर, ईश्वरीय कुरो मारेर, परमेश्वरदेखि अलग भएर, परमेश्वरलाई तुच्छ ठानेर आएका ती कुराहरूले कहिल्यै पनि मान्छेको जग लाग्दैन, स्थापित हुँदैन। 1-2 वर्ष हाई हाई र हुई हुई मात्रै देखिन्छ, तर त्यसको जरा उखेलिन्छ। तर जो वास्तविकतामा धार्मिकतामा बसेको छ, तर जो वास्तविकतामा परमेश्वरमा जरा गाडिएर बसेको छ, तिनीहरूलाई भने उखेल्न सकिने छैन। आमिन। जोडले भन्नु प्रिय। आमिन, आमिन। बढ्ने चाहिँ यसरी हो प्रिय हो। हामी
धार्मिकताको साथ जरा लगाउन हामी हाम्रो काममा, हाम्रो व्यवसायमा, हाम्रो सम्बन्धमा, हाम्रो पढाइमा, हाम्रो एभ्रिथिङ, एभ्रिवेयर, जहाँ पनि हरेक कुरामा प्रिय धार्मिकताको साथ लगाइएको जरा कुनै पनि अनिकालले, कुनै पनि महामारीले उखाल्न सक्दैन। आमीन। सायद यो वचन आउँदै गरेको महामारीहरूका लागि तपाईहरूलाई अगमबाडी स्वरूप हामीलाई यो चेतना अथवा जानकारी पनि हुन सक्छ प्रिय। यो सायद यो आउँदै गरेको समस्याहरूका लागि आजको वचन यो जनाउ घन्टी जस्तै हुन सक्छ। अब कतिले यसलाई लिएर त्यो समयमा बलियो हुनुहुन्छ, तपाईँको हातमा छ, यो मेरो हातमा र परमेश्वरको हातमा छैन। हालेलुया। कलसी 2:7 हामी अन्तिम वचनलाई पढ्नेछौँ। धन्यवाद दिन प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। अब सुन्नुहोस्, कतिले सुन्न भएन होला, सुन्नुहोस्। धन्यवाद दिनमा प्रशस्त हुँदै भनेको हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम भनेको हामीले यहाँ जुन शिक्षा तपाईँले आत्मिकी पिताबाट जुन शिक्षा पाउँदै हुनुहुन्छ त्यो शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमीन। विश्वासमा दरिला भएका, जरा गाडिएका, जुन हामीले शिक्षा पाएको छौँ त्यो शिक्षा अनुसारको फल देखा परेका हाम्रो जीवनमा भएको होस्। बाइबलले यही भन्छ, जुन शिक्षा तिमीहरूले पायौ त्यो शिक्षा पाए अनुसार तिमीहरूको जरा गाडिएका होस्, माथि माथि नभएको होस्। यो बर र पिपलको जरा कस्तो गाडिएको हुन्छ प्रिय? बर र पिपलको जरा कस्तो गाडिएको हुन्छ? कहाँ कहाँसम्म त्यो भित्रै फैलिएर गएको हुन्छ। हालेलुया। अनि हेर्नुहोस्, त्यो बर र पिपल यति ठुलो ठुलो हाँगा हुन्छ, त्यसको कत्रो कत्रो यो रुखभन्दा ठुल्ठुलो त त्यसको हाँगा नै हुन्छन्। बर पिपलको ज्याप्पै फैलिएको ठुल्ठुलो रुखहरू हुन्छ, जस्तै हावाहुरीमा पनि त्यसलाई केही पनि हुँदैन। किन थाहा छ? किनकि मोटो मोटो जराहरू त्यसको गहिराई र फैलिएर गएका हुन्छन् प्रिय। आमीन। हालेलुया। त्यही कारण बाइबलले भन्छ, तिमीहरूले पाएको शिक्षा अनुसार तिमीहरूले आफ्नो जरालाई गाड, विश्वासमा दरिला हो, ताकि अनिकाल आयो भने, महामारी आयो भने, हो यस्ता कोरोना जस्ता समस्याहरू आयो भने, विभिन्न खराबीका कुराहरू आयो भने तिमीहरूको पात कहिले पनि नहोइलाओस्, तर हरियो भइराख। तपाईँ सङ्गतिमा आउनु र सम्बन्धमा आउनु, तपाईँको जरा गाडिनु हो। त्यही कारण जरा गाड्ने कुरामा ढिलाइ नगर्ने हो। जरा गाड्ने कुरामा एकदमसँगले ध्यान दिने हो हामीले। आमीन। आमीन। हामीलाई मनपर्छ मान्छेले देखाइदेऊ न, यसलाई ताल पारिदेऊ न भन्ने लाग्छ, तर यस्तो सोच अब फाल्ने हो प्रिय, यो दुष्ट सोच हो। त्यही कारण मान्छेको लागि नगर्ने हामीले, हाम्रो जरा प्राथमिकता दिने हामीले, हाम्रो विश्वासको जरालाई गाड्ने हो अब हामीले, ताकि खडेरी आउँछ, अनिकाल आउँछ, लकडाउन आउँछ, महामारी आउँछ, हाम्रो घरमा भोजन रहोस्, हाम्रो विश्वास नडगमगियोस्। आमीन।